This is my sign, मेरो साइन सब चोरेर खानुभयो। ओके, मैले चेक ह्यान्डओभर गरेँ। मदन भाइलाई यो चेक ह्यान्डओभर गरेँ। अनि अर्को मेरो क्यान्डलको बिजनेस छ, वान अफ द पार्ट। अनि क्यान्डलमा चाहिँ मैले अहिले इन्टिग्रेटेड क्यान्डलहरू, यो बोटल आर्ट इन्टिग्रेटेड क्यान्डल्सहरूलाई मैले बढी फोकस गरिरहेको छु अहिले। सो न्युमरोलोजी हुँदैछ। सो मैले डेट अफ बर्थ चाहिँ रिसिभ गरेँ। अब म यसको उहाँको साइकिक नम्बर र डेस्टिनेसन नम्बर चाहिँ इमोसनली चाहिँ उहाँको अलिकति विक छ, इमोसनल प्लेन चाहिँ विक छ। यो चाहिँ सार्प छ हुने बेलामा चाहिँ तपाईँले इमोसनल प्लेन धेरै ठाउँमा चाहिँ नलेजको ल्याकिङ चाहिँ फिल हुन्छ। त्यसको लागि चाहिँ एकदम सपोर्टिभ टिम। अनि त्यसपछि उहाँहरूको यो क्युआर सिस्टमबाट जुन स्टार्टिङ गर्नुभएको छ हरेक। हेलो एन्ड नमस्ते एभ्रिवान, फेरि पनि स्वागत छ मेरो नयाँ भिडियोमा। आजको भिडियो चाहिँ अलिकति विशेष र अलिकति फरक परिवेशको हुनेवाला छ। आजभन्दा मैले 2 महिना अगाडि चाहिँ एउटा सफ्टवेयर कम्पनी खोलेको थियो होइन। अब जब कति गर्नु, जब अरूको धेरै गऱ्यो, अब आफ्नै बिजनेस सुरु गर्छु, आफ्नै कम्पनी खोल्छु भनेर मैले एउटा कम्पनी खोलेको थियो। सो त्यो कम्पनीमा चाहिँ क्लाइन्ट पनि आइसकेको छ होइन। त्यो क्लाइन्टलाई चाहिँ हामीले डिजिटल मार्केटिङ र सफ्टवेयर डेभलपमेन्टको सर्भिस दिइरहेका छौँ। उहाँहरूको सोसल मिडिया हामीले नै ह्यान्डल गरिरहेछ। अनि उनीहरूलाई चाहिएको वेबसाइटहरूदेखि लिएर उनीहरू एउटा सिस्टम बनाइराख्नु भएको रहेछ। त्यो सिस्टम चाहिँ अब हामीले सपोर्ट दिइरहेका छौँ र हामीले बनाइरहेका छौँ। सो अब त्यो सफ्टवेयर कम्पनीको क्लाइन्टसँग चाहिँ आज हामी भेट्न गइरहेछौँ होइन। फर्स्ट टाइम चाहिँ हामी अब फिजिकल्ली भेट्दैछौँ। र आज चाहिँ यो भिडियो किन विशेष छ भन्दाखेरि आज चाहिँ हाम्रो कम्पनीको फर्स्ट चेक चाहिँ साइन हुँदैछ। सो हाम्रो बिजनेसमा चाहिँ, हाम्रो कम्पनीमा चाहिँ एज अ फर्स्ट हुन्छ नि, कस्टमरबाट चाहिँ अब फर्स्ट अलाउन्स अर फर्स्ट चेक आउँदैछ। सो द्याट इज भेरी भेरी एक्साइटिङ थिङ्स फर मी। अनि लेट्स सी अब कस्तो हुन्छ होइन। अनि सो मेरो सफ्टवेयर कम्पनीको नाम चाहिँ छिमेकी टेक भन्ने हो होइन। छिमेकी मिन्स नेबरहुड, लाइक नेबर होइन। सो टेक्निकल सपोर्ट लाइक मोबाइल एप्लिकेसन बनाउने, वेबसाइट बनाउने, कस्टम सफ्टवेयर बनाउने, यस्तो खालको सर्भिसहरू चाहिएको छ भने चाहिँ अब छिमेकी टेकलाई सम्झाउने होला होइन। यु आर रेडी टु प्रोभाइड अ सर्भिस लाइक द्याट। सो मेरो क्लाइन्ट चाहिँ एउटा न्युमेरोलोजिस्ट हुनुहुन्छ होइन। उहाँ चाहिँ अब 1-2 वर्षदेखि चाहिँ एज ए न्युमेरोलोजी प्र्याक्टिसनर हुनुहुन्छ र प्र्याक्टिस गरिराख्नु भएको छ। सो उहाँले चाहिँ हाम्रो डेट अफ बर्थबाट चाहिँ हाम्रो फ्युचरको बारेमा, हाम्रो पास्टको बारेमा, हाम्रो लाइफको बारेमा, हाम्रो रिलेसनको बारेमा, हाम्रो करियरको बारेमा, धेरै कुराको बारेमा चाहिँ उहाँले पत्ता लगाएर त्यसको बारेमा चाहिँ हामीलाई सल्लाह सुझाव अझै कसरी राम्रो गर्न सकिन्छ, लाइफ अझै कसरी बेटर गराउन सकिन्छ भनेर उहाँले सल्लाह सुझावहरू दिनुहुन्छ है। सो आई एम रियली एक्साइटेड फर द्याट। अब कस्तो हुन्छ हेर्दै जानु होला है त। ल अब म चाहिँ क्लाइन्टलाई भेट्न निस्केको है। क्लाइन्ट चाहिँ यता ठिमीमा आइपुग्नु भयो अरे होइन। सो अब ठिमीमा गएर क्लाइन्टलाई भेट्छु, त्यसपछि कन्भर्सेसन गर्छु र कन्भर्सेसनमा के हुन्छ त्यो कुराहरू पनि म देखाउने ट्राई गर्दैछु है। ल स्टे ट्युन है त ल।
एभ्रिवान आज चाहिँ अब अब चाहिँ हामी यता दिदीसँग भेटिसक्यो होइन यता दिदी हुनुहुन्छ र दिदीको अलिकति इन्ट्रोडक्सन यसो दिनु नि त ल ओके मेरो नाम करुणा राजोपाध्याय म चाहिँ अहिले एज अ न्युरोलोजिस्ट काम गरिरहेको छु र म अहिले मध्यपुर थिमी यो पुरानो बाटोमा बस्छु सो अनि अर्को मेरो क्यान्डलको बिजनेस छ वान अफ द पार्ट अनि क्यान्डलमा चाहिँ मैले अहिले इन्टिग्रेटेड क्यान्डलहरू यो बोटल आर्ट इन्टिग्रेटेड क्यान्डल्सहरूलाई मैले बढी फोकस गरिरहेको छु अहिले सो अब ट्रेनिङ सेसनहरू पनि चलिरहेछ मार्केटिङको सेसनहरू पनि चलिरहेछ थ्याङ्क यू त्यति नै हो दिदी अब एउटा उँधो भन्छ होइन उँधो अब इन्टरप्रेन्योर हुनुहुन्छ होइन भर्खर स्टार्ट गर्दै हुनुहुन्छ अब म पनि सँगसँगै छ दिदीसँगै जस हामी सँगसँगै सहकार्य गरेर अब अघि बढिरहेछौँ सो हाम्रो अब एन्टरप्रेन्योरसिप जर्नी चाहिँ अब तपाईँहरूलाई देखाउने ट्राई गरिरहेछौँ होइन अब हेरौँ कस्तो हुँदै जान्छ दिदी चाहिँ अब मैले एउटा ट्रेनिङमा भेटेको होइन अनि दिदीसँग एउटा राम्रो बोन्डिङ भयो अनि त्यसपछि हामी छिमेकी टेकको एउटा कस्टमर पनि बन्नुभएको छ सो उनीहरूको अब डिजिटल मार्केटिङ र अब टेक सपोर्ट आइटी सपोर्ट चाहिँ हामीले अब टेक सपोर्ट र आइटी सपोर्ट चाहिँ छिमेकी टेकले दिइरहेछौँ सो आज चाहिँ मेरो अब फर्स्ट टाइम फिजिकल मिटिङ विथ माई फर्स्ट कस्टमर होइन अब कस्तो हुन्छ म तपाईँहरूलाई देखाउँदै जानेछु कस्तो हुन्छ जर्नीहरू सो मैले डेट अफ बर्थ चाहिँ रिसिभ गरेँ अब म यसको उहाँको साइकिक नम्बर र डेस्टिनेसन नम्बर निकाल्दैछु साइकिक नम्बर भनेको उहाँको बर्थ विथ बर्थ उहाँले के लिएर आउनु भएको छ उहाँको क्यारेक्टर फिचर्स त्यसपछि आएर डेस्टिनेसन्स भनेको चाहिँ उहाँको आफ्नो भनौँ न अबको लाइफ आफ्नो करियर अब ग्रो कहाँ गर्छ भन्ने किसिमको चाहिँ फ्याक्ट अब मेरो चाहिँ अब यहाँ दिदीले के क्यालकुलेसन के गरिसक्नु भयो होइन अब नम्बर फिगर्स के निकालिसक्नु भयो अब मेरो न्युमेरोलोजीले के भन्छ होइन कस्तो खालको पर्सनालिटी होइन कस्तो खालको करियर बनाउने त्यो कुराहरू चाहिँ अब दिदीले गाइडेन्स गर्नुहुन्छ ल ओके डेट अफ बर्थमा मैले नेपालीमा क्यालकुलेसन गर्दैछु होइन किनभने यो न्युमेरोलोजी आउने योभन्दा अगाडि न्युमेरोलोजी चाहिँ क्यालेन्डरै बनेको थिएन त्यतिखेर डेभलप भएको हो त्यसले गर्दाखेरि कुनै पनि क्यालेन्डरसँग रिलेटेड गरिकन चाहिँ हामीले न्युमेरोलोजी निकाल्न सकिन्छ ओके अब मैले उहाँको साइकिक नम्बर 1 भएको अघि कुरा भइसकेको छ साइकिक नम्बर उहाँको 1 छ सो लिडरसिप एकदमै बलियो छ उहाँको अनि लिडरसिप बलियो भएको भएर एकदम माइन्ड चाहिँ एकदम मास्टर माइन्ड चल्छ होइन एभ्री टाइम कुनै पनि कामहरू कसरी प्रोजेक्टेसन गर्ने के गर्ने र त्यसलाई कसरी डिजाइन गर्ने यो खालि यो मास्टर माइन्डको कन्सेप्ट चाहिँ एकदमै धेरै फ्रिक्वेन्टली चलिरहन्छ एउटा त्यो भयो अनि डेस्टिनेसन नम्बर 9 छ 9 भनेको मार्स हो मार्सले भनेको एकदमै 1 र 9 को कम्बिनेसन भनेको सन र मार्सको कम्बिनेसन द बेस्ट कम्बिनेसन हो चाहिँ यो यसलाई यो पर्सन लक्की कम्बिनेसन पनि भन्छ सो नाइस है लक्की कम्बिनेसन छ एकदमै लक्की पर्सनालिटी बन्नु भएको छ हाम्रो भाइ चाहिँ त्यसले गर्दाखेरि अब उहाँको चाहिँ कस्तो छ भने कसैको अन्डरमा उहाँ काम गर्न सक्नुहुन्न डिजिटली उहाँ एकदमै किनभने उहाँको यो डिजिटली जुन मेन्टल पार्ट छ एकदम इफेक्टिभ छ सो उहाँ चाहिँ एकदमै कुनै पनि कामहरू डिजिटली गर्ने बेलामा एकदमै प्रोफेसनली गर्नुहुन्छ एकदमै उहाँको ऱ्याङ्किङ एकदमै राम्रो छ अनि बिजनेस नम्बर 5 पनि छ उहाँको बिजनेस नम्बर मर्करीको नम्बर हो सो बिजनेस नम्बर चाहिँ मर्करीको नम्बर हो मर्करीको नम्बरमा चाहिँ मर्करी भएको भएर चाहिँ उहाँलाई कुनै पनि कुराहरू बिजनेस ओरिएन्टेड गर्नलाई चाहिँ त्यतिकै टाइम लाग्दैन यसबाट चाहिँ इन्कमको सोर्सेस उहाँको मार्केटिङ चाहिँ राम्रै हुन्छ
अनि 6 नम्बर पनि छ। 6 नम्बर भइसकेपछि कस्तो हुन्छ, 6 नम्बर भिनसको नम्बर हो। उहाँलाई अहिलेसम्म जे जति लाइफमा चाहिने जति लग्जरियस सबै पाएको छ, केही कुराको कमी छैन होइन। अनि मुन पनि छ। मुन भनेको मदरलाई रिप्रेजेन्ट गर्छ। सो मदरले पनि धेरै नै सपोर्ट गर्ने, फादरबाट पनि एकदमै सपोर्टिभ, प्यारेन्ट्स दुवैजना एकदम सपोर्टिभ हुनुहुन्छ उहाँको। अनि 999 एकदमै एक्सन ओरिएन्टेड, एकदमै एक्सन ओरिएन्टेड। गर्ने भनेपछि एकैचोटि अहिले नै चाहिन्छ कुनै पनि चिज चाहियो अथवा गर्ने भनेपछि एकदमै एक्सन ओरिएन्टेड हुनुहुन्छ। र यो एक्सन ओरिएन्टेड र फिजिकल्ली पनि धेरै नै एकदमै एक्टिभ उहाँ चाहिँ। अनि 4 नम्बर छ। 4 नम्बर भनेको राहुको नम्बर मानिन्छ। राहुको नम्बरलाई चाहिँ कसरी लिइन्छ भने अहिलेको यो डिजिटल युगमा भनेको राहु, अल द डिजिटल डिभाइसेस आर राहु होइन। त्यसले गर्दाखेरि डिजिटल्ली चाहिँ उहाँलाई एकदमै सपोर्टिभ हुनुको कारण एउटा 4 नम्बर पनि हो। ओके, अब म मिसिङ नम्बर निकाल्दैछु। मिसिङ नम्बर उहाँको 2 पछि 7 मिसिङ छ, अनि 3 मिसिङ छ, त्यसपछि आएर 8 मिसिङ छ। ओके, अब मिसिङ नम्बरले के गरिदिन्छ भने जस्तै अब 3 मिसिङ छ। 3 भनेको जुपिटर हो होइन। जुपिटर मिसिङ हुने बित्तिकै तपाईँलाई कुनै पनि पार्टहरू कण्ठ गरेर, घोकेर, एक्जाम पास गरेर एकदम सुपरियर स्टुडेन्ट बनेर चाहिँ तपाईँ अगाडि बढ्न सक्नुहुन्न। तर तपाईँ कसरी पढ्नुहुन्छ भने कुनै पनि कुरालाई एक्सपिरियन्स गरेर, फिल गरेर, मान्छेले गरेको चिजहरूलाई हेरेर, आफू पनि त्यसलाई एटेम्प गरेर यसरी सिक्नुहुन्छ। तपाईँको सिक्ने मोडालिटी चाहिँ त्यो छ। अनि अलिकति कुनै पनि एक्सन काम गर्ने बेलामा, कुनै पनि काममा, प्रोजेक्टेसनमा अगाडि जाने बेलामा रिसर्च वर्कमा चाहिँ ल्याकिङ छ। अलिकति मतलब पहिला रिसर्च गरौँ, पहिला सबै कुरा बुझौँ अनि अगाडि जाउँ भन्नुभन्दा पनि पहिला अगाडि जाने अनि त्यसपछि रिसर्च गर्ने यो उहाँको चाहिँ मोडालिटी बनिसकेको छ होइन। सो कहिलेकाहीँ चाहिँ 1 स्टेप ब्याक बसेर चाहिँ रिसर्च पनि पहिला गरेर मात्र अगाडि जाँदा अझ बेस्ट। नत्र भने यसले त्यति कहिलेकाहीँ यसले चाहिँ अलवेज रिजल्ट दिन्छ भन्ने हुँदैन, कहिलेकाहीँ चाहिँ रिजल्ट नदिन सक्छ। सो 1 स्टेप ब्याक गराउँछ। 7 नम्बर मिसिङ भनेको K2 हो। K2ले भनेको कुनै पनि कुरालाई रिसर्च योर सेल्फ होइन। कुनै पनि प्रोजेक्टेसनहरू गर्दाखेरि एकदम रिसर्च गर, पहिला बुझ, त्यसको बारेमा डिटेल जानकारी ल्याऊ। इभन माइन्युट कुराहरूलाई पनि इन्फर्मेसन्सको रूपमा आफूले रेकर्ड राख्नु भन्ने टाइपको चाहिँ कुरा हुन्छ। अब उहाँको मिसिङ नम्बर 8 छ। 8 मिसिङ नम्बरले के गर्छ भने कहिलेकाहीँ काम गर्ने कालो मकै खाने भालो हुन्छ अरूले रिजल्ट लिएर जान्छ, आफूले काम गर्थ्यो, रिजल्ट सबै अरूले लिइरहेको हुन्छ। सो यो हुने पोसिबिलिटी चाहिँ उहाँकोमा हाई छ। त्यसले गर्दाखेरि अब काम गर्दाखेरि चाहिँ अब अलिकति आफूले सठिक तरिकाले पनि काम गर्नु पऱ्यो। अनि पहिल्यै अलिकति कहिलेकाहीँ कस्तो हुन्छ भने रिजल्टको क्यालकुलेसन चाहिँ आफूले गर्नैपर्छ। आफूले कति पर्सेन्टेजसम्मको त्यो रिजल्ट आफूले लिनुपर्ने हो त, त्यो क्यालकुलेसन नगरिकन बाहिर काम गरेको कुरा बाहिर रिभिल पनि गर्नु भएन। रिजल्ट आइसकेपछि मात्रै, त्यो आफूले पाइसकेपछि मात्र रिभिल गर्दाखेरि राम्रो हुन्छ। यसलाई वर्कको ड्युरिङमा चाहिँ अलिकति सिक्रेट राखेर काम गर्ने, यसले बेस्ट रिजल्ट दिन्छ। त्यस्तो भएपछि चाहिँ सिक्रेट राख्नु राम्रो हुन्छ। ओके, अब उहाँको मेन्टल प्लेन एकदमै सार्प, मेन्टली एकदमै सार्प। कहिलेको कुरा पनि एकदमै मेमोराइज गर्न सक्नुहुन्छ होइन। अनि त्यसपछि इमोसनली चाहिँ उहाँको अलिकति विक छ। इमोसनल प्लेन चाहिँ विक छ। यो चाहिँ सार्प छ, यो चाहिँ इमोसनल प्लेन विक छ। यो पार्ट चाहिँ मेन्टल प्लेन हो। यो टाउको यो मेन्टल प्लेन यो हुन्छ। यो चाहिँ इमोसनल पार्ट हो, यो हार्टको पार्ट हो कि इमोसनल पार्ट। इमोसनल पार्टमा तपाईँको 2टा नम्बर मिसिङ छ, 3 मिसिङ छ, 7 मिसिङ छ। द्याट इज वाइ अब तपाईँको कस्तो हुन्छ भने यो मिसिङले चाहिँ 3 र 7 भनेको एकदमै हाई क्वालिफिकेसनवाला एजुकेसनको कम्बिनेसन हो। यो 2टा मिसिङ हुने बेलामा चाहिँ तपाईँले धेरै ठाउँमा चाहिँ नलेजको ल्याकिङ चाहिँ फिल हुन्छ। त्यसको लागि चाहिँ के गर्ने भने जो मान्छे अलिकति तपाईँलाई सपोर्ट गर्ने खालको छ नलेजले होइन, उनीहरूसँग नसोधिकन तपाईँले कहिले पनि भनौँ न काम अगाडि चाहिँ नबढाउनु र रिसर्च नगरिकन काम अगाडि नबढाउनु, त्यति हो। अब अहिलेलाई ड्राफ्टबाट यति मात्र थाहा हुन्छ। अब अलिकति डिटेल गयो भने मात्र, प्रोफाइलै बनायो भने डिटेल्स थाहा हुन्छ।
ल हाम्रो चाहिँ अब छिमेकी टेकको फर्स्ट चेक साइन हुन थालेको छ होइन। ओके, मैले चेक ह्यान्डओभर गरेँ। मैले मदन भाइलाई यो चेक ह्यान्डओभर गरेको छु। उहाँहरूको यो फर्स्ट एलाउन्स रहेछ। फर्स्ट चेक काटिएको छ होइन, फर्स्टचोटि पेमेन्ट भएको छ हाम्रो छिमेकी टेकमा। सो दिदीलाई धेरै धेरै धन्यवाद। छिमेकी टेकको एउटा कस्टमर भएर तपाईँहरूलाई हाम्रो छिमेकी टेकले अब डिजिटल टेक रिलेटेड सर्भिस दिन पाउँदाखेरि हामी पनि एकदमै खुसी छौँ होइन। सो भविष्यमा पनि फ्युचरमा पनि सँगै सहकार्य गरेर अघि बढ्नुपर्छ। धन्यवाद। थ्याङ्क यू सो मच। टेक एकदमै सपोर्टिभ टिम छ छिमेकी टेकमा चाहिँ, एकदम सपोर्टिभ टिम। अनि त्यसपछि उहाँहरूको यो क्युआर सिस्टमबाट जुन स्टार्टिङ गर्नुभएको छ, हरेक मेनुअलको चाहिँ एउटा क्युआर सिस्टममा डेभलप गरेर मान्छेहरूलाई आफ्नै मोबाइलमा एन्ड्रोइडबाट चाहिँ कनेक्ट गरेर इन्फर्मेसन सबै लिन मिल्ने टाइपको जुन एउटा मोडालिटी उहाँहरूले डेभलप गर्नुभएको छ, त्यो सबैभन्दा बेस्ट लाग्यो। त्यसले गर्दाखेरि मैले छिमेकी टेकलाई यो भनौँ न कन्ट्र्याक्ट मैले उहाँसँग लिएको कारण त्यही हो। त्यस्तै अब धेरै कुराहरू एकदमै फ्लेक्सिबल उहाँहरूसँग काम गर्दाखेरि चाहिँ होइन, अब अलिकति डिले भए पनि ठिक छ, हामी मिलाउँदै गरौँ भन्ने टाइपको एकदम फ्लेक्सिबली भनौँ न। उहाँले अब त्यो हाई डिमान्ड भन्दा पनि एउटा सर्भिस ओरिएन्टेड टाइपले जुन तरिकाले काम गरिराख्नु भएको छ, त्यो चाहिँ एकदम बेस्ट लागेको छ। सो अल द बेस्ट छिमेकी टेक। एकदमै राम्रो वर्कआउट भइरहेछ। हामीसँग टिमअप चाहिँ एकदमै राम्रो, कोअर्डिनेटिभ, एकदम रिलायबल पनि भएको छ होइन। थ्याङ्क यू।